इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको। यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। लहैमा लौ अमेरिकी सेना आउने भयो। कहाँ पढ्छन्, के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ। पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो। पहिले नै एमसीसी मा काम गरेको मान्छे भएको कारणले गर्दा नेपालमा पनि एमसीसी पास हुँदैछ अरे भन्ने सुन्दा मलाई एकदमै दुःख लागेर आछ। हेर्नुस् नेताज्यू, जनताले चुनेर हजुरलाई त्यो ठाउँमा त्यो पोस्टमा त्यो पदमा पुर्याउनु भयो जनताले, हामीले। अहिले तपाईहरुले हाम्रो मातृभूमि नेपाल जस्तो देशलाई, हाम्रो पुर्खाहरूले जोगाएर राखेको यो देशलाई अमेरिका, युनाइटेड स्टेट अमेरिका को हातमा सुम्पिनु हुँदै जानु भएको छ। अहिले तपाईलाई एमसीसी ले हाम्रो देशमा सहयोग गर्ने भयो, विकास गरिदिने भयो, सब चीज गरिदिने भयो, सुती खुवाउने भयो, सुखमा राख्ने भयो, दुःख गर्न नपर्ने भयो भन्ने तपाईहरुलाई लाग्या होला। एमसीसी मा म 2064 सालमा अफगानिस्तानमा काम गरिसकेको छु। सेक्युरिटी गार्ड ग्लोबल क्याम्पमा, आर्मीको क्याम्पमा म सेक्युरिटी गार्डको हिसाबमा काम गरिसकेको छु। एमसीसी ले त्यहाँको अफगानिस्तानको एमसीसी अलग र नेपालमा ल्याउलाको एमसीसी को नियम कानुन अलग छ भने त मेरो भन्नु केही छैन। तर गर्ने व्यक्ति र एमसीसी एउटै नै हो भनेपछि बिन्ती छ हाम्रा नेताहरू, यो कहिले पनि नसोच्नुस् हाम्रो नेपाल मातृभूमिको लागि र हाम्रा जनताको लागि राम्रो काम गर्छ भन्ने कुरो सोच्दै नसोच्नुस्। त्यो मलाई थाहा छ। तपाईहरुले 55 अर्ब 61 अर्ब हाम्रो देशलाई सहयोग हुने भयो, हाम्रो विकास हुने भयो भनेर जुन सोच्नु भएको छ नि, त्यो दिमागबाट हटाइदिनुस्। अनुभव मैले गरेको छु, मैले देखेको छु प्रत्यक्ष के हुन्छ, के गर्छ भन्ने कुराहरू। म कुनै राजनीतिक दलको मान्छे हैन, म
यो देशको नागरिक हुँ, म नेपाली हुँ। त्यसैले गर्दा मलाई यो एमसीसी पास गर्ने क्रममा तपाईहरु एकदम नजिक अवस्थामा आइपुग्नु भएको छ रे भन्ने खबर सुनिसकेपछि मलाई बहुत दुःख लागेर आयो। हेर्नुस्, त्यो एमसीसी पास गर्ने नेताहरू तपाईहरुले, म के भन्न चाहन्छु भने नेताहरूलाई, जुन एमसीसी पास गर्ने पक्षमा जुन तपाईहरु हुनुहुन्छ, तपाईहरुले अब यो देश अर्काको गुलामी गर्न बाध्य गर्दै हुनुहुन्छ। तपाईहरु त अब एमसीसी ग्रुप भन्ने 61 लाख आयो भन्ने त्यसमा चाहिँ अलिअलि अब त्यसमा विरोध गर्ने मान्छेहरूले विरोध गर्दै गर्छन्, मिलाउने भनेर त्यस पक्षमा लाग्ने पास गर्ने मान्छेले त कुइमा अस्ट्रेलियामा विदेशमा अब बंगला संगला दुनिया गर्दिला यताउता गर्ला, तपाईहरु चुप लाएर बस्ने हो। तर यहाँका नेपाली नागरिकले धेरै दुःख पाउँछन्, धेरै रुन्छन्। पुलिस सुरक्षाको ग्यारेन्टी हुँदैन। हेर्नुस्, हामी यहाँका जुन हामी जनताहरू छन्, हामीलाई त यिनीहरूले त जनता भन्दैनन्, कुकुर सरा बनाउँछन् हामीलाई। त्यो अनुभव मैले गरेको छु। अफगानिस्तान काबुल सिटी स्थित ग्लोबल क्याम्पमा आर्मीसँग काम गरेको छु। एक दिनको कुरो तपाईलाई बताउँछु, सायद तपाईलाई त्यो कुरो बताए भनेपछि तपाईको आँखाबाट आँसु झर्छ होला, मुटु भकानो फुट्छ होला तपाईहरुको। हेर्नुस्, एक दिन काबुल स्थित सिटीमा पेट्रोलिङको लागि हामीलाई खटाइयो मेजरले। मेजर क्यान बियर चाइनिज रेस्टुरेन्टमा गएर क्यान बियर 8-10 वटा खानेर झुम परेर नसामा आयो, गाडी अर्डर गर्यो पेट्रोलिङको लागि सिटीमा। हामी सँगै गयौं, तर हाम्रो त के पो लाग्थ्यो र, अर्काको गुलामी गर्न गएको मान्छे हामी, अर्डर मान्नु पर्ने थियो। मेजरले कमान्ड दियो, बाध्य थियो, कमान्ड दियो। काबुल सिटीमा गएर एकजना यस्तो युवती बाटोमा हिँड्दै गरेको, 2-3 वटी युवती साथमा 2-3 जना आफन्ती अरु साथमा हिँड्दै थिए। 81 मेजरले कमान्ड दियो, त्यसलाई उठाएर ल्याऊ, तिनीहरूलाई उठाएर ल्याएर आऊ। तर हामी नेपाली सिक्युरिटी गार्डलाई आदेश गरिन कि युएस आर्मीका सिपाहीहरूलाई आदेश गर्यो। उनी मजाले खुसी भएर गएर समातेर तानेर गाडीमा हाल्न कोसिस गरे। त्यतिखेर उनका आफन्त, बुवा हुँदा हुन्, दाई हुँदा हुन्, अथवा कुनै नाता हुँदो आफन्तहरूले तिनलाई जोगाउनको लागि प्रयास धेरै गरे, तर सकेनन्। गाडीमा हालेरै छोडे। उनका आफन्तलाई त्यस ठाउँमै ब्रस्ट हाने गोली, ब्रस्ट हानेर पुरै त्यही ढले। तिनीहरू उठाएर ती गाडीमा, तिनलाई पनि गाडीमा हालियो। गाडी फर्कियो क्याम्पभित्र।
जब बेलुका बेलुका रात पर्न थालेको थियो त्यतिखेर सिपाहीहरूलाई प्लस हामी सेक्युरिटी गार्डलाई खाडल खन्न लगाइयो। त्यस खाडलमा ती 3 जना व्यक्तिलाई हालेर पुरियो, माटोले पुरियो र ती 3 जना युवतीलाई त्यहाँ ठुलो पार्टी चल्यो क्याम्पभित्र। प्रत्यक्ष हामी छौँ देख्ने, इन्जोय गरे, रमाइलो गरे, नाचगान गरे, खाए पिए। लास्टमा तिनलाई पनि मारियो त्यहाँ। प्रत्यक्ष यो आँखाले देख्यो, भकानो फुटेर आउँथ्यो। तर अर्काको काम गर्न गएको व्यक्ति हामीले के नै गर्न सक्थ्यौँ र त्यहाँ आदेश मान्नु पर्ने हो। त्यही एमसीसी अफगानिस्तानमा भएको एमसीसी नेपालमा हो पनि अब यो नेपाल आमाले तपाईहरु नेता भन्यौदालाई श्राप नै छन्। त्यसको अर्का दिन जुलुस सहित हामी बसेको क्याम्पमा पब्लिकहरु घेरा हाल्न आए। त्यही सिटीका नेताहरूलाई वार्ताको लागि भित्र बोलाइयो क्याम्प भित्र। के को वार्ता हुन्थ्यो त्यहाँ? ठहरै गोली हानेर मारियो। बाहिर ब्रस्ट फायर चलाइयो। बाहिरका पब्लिक कति मरे। यस्तो छ स्थिति। एमसीसी को ले राम्रो काम गर्छ, हाम्रो देशलाई विकास गरिदिन्छ भनेर आशा तपाईले राख्नु भएको छ भनेपछि आजदेखि त्यो सपना नदेख्नुस्। अर्को कुरो सुन्नुस्, अर्को घटना। एमसीसी ले जहाँ खानी छन्, जहाँ युरेनियम छन्, ताकि 1 केजीलाई खरबौं रुपियाँ पर्छ हो, त्यस्तो ठाउँमा उनीहरूले क्याम्प खडा गरेर बस्छन्। बाहिरको नेपालको न त्यहाँ सेना पुग्छ, न त्यहाँ पुलिस पुग्छ, कोही आउनु पाउँदैन हो। त्यस्तो ठाउँमा हामी सेक्युरिटी गार्ड गरेर बाहिर पब्लिकलाई नआउने रोक्ने हिसाबमा गार्ड गर्थ्यौं, ज्यानको बलिदान दिएर। त्यसपछि त्यहाँका उत्खनन जति चीज छन्, महत्त्वपूर्ण चीजहरूलाई उनले रातारात कार्गो हुन्थ्यो। रातभरि जहाज उडेको उरी, जहाज उडेको उरी, रातभरि सब अमेरिका पुग्थे तिनी महत्त्वपूर्ण चीजहरू। त्यस्तो देखेछु मैले। विकास त के गरे थिए र? विकास केही गरेनन्। कहीं देखेन मैले विकास गरेको। त्यस्तो अवस्था काबुलमा मैले देखेर आएको, भोगेर आएको कारणले गर्दा हे नेताज्यू, तपाईले यतिखेर जुन
अहिले भाइरल बनिरहेछ। प्रत्येक जनताको दिमागमा एमसीसी भनेको त कसैले बुझ्दै बुझेका छैनन्। तर कालो पट्टी बाँधेर जनताहरूलाई पास गराएर अर्काको यो नेपाल मातृभूमिलाई जुन तरिकाले तपाईले सुम्पिन खोजिराख्नु भएको छ, भोलि तपाईहरूलाई देख्दै जानुस्। तपाईका छोराछोरी, तपाईका छोरी श्रीमतीको के हालत हुन्छ देख्दै जानुस्। नेपालको कानुन लाग्दैन। उनले त जति काम बिगारे पनि कारबाहीको लागि भनेर पठाउँछ अमेरिका, तर कारबाही हुँदैन तिनलाई। त्यस्तो छ। 61 अरब रुपियाँले हाम्रो नेपाल विकास भएको रहेन रहेछ। तर तपाईको भ्रष्टाचार अहिलेसम्म कति भइरहेछ त्यसलाई न्यूनीकरण गर्ने हिसाबमा 10% मात्र माइनस हुँदै भयो भनेपछि 61 × 3 खर्ब हुन्छ होला, 1.5 खर्ब हुन्छ होला। त्यति पैसा उठ्यो भनेपछि नेपाललाई विकास गर्नलाई गाह्रो छैन। अर्को जहाँ शान्ति देश छ, जो हाम्रो यो शान्ति नेपाल मातृभूमि, यसलाई अब बोम बारुद खस्ने भए, यहाँ गोली पड्किने भए, रातारात मान्छे मर्ने भए, बिचली हुने भयो यहाँको जनताको, केही रहने भएन। हो त्यसै कारणले म भन्दैछु यो एमसीसी भनेको नेपालको लागि राम्रो छैन। तपाईहरुले कसैले गर्न खोज्नु भएको छ भनेपछि नेताज्यू, यो भन्दा गद्दारी यो नेपालको लागि केही हुने छैन। रात दिन बम पड्किन्छ अफगानिस्तानमा, रात दिन बम पड्केको पड्की हुन्छ, पब्लिक मरेको मरि हुन्छ, हानेको हानि हुन्छ। अमेरिकाले गोली त हान्न ठोक्दैन, छोड्दैन उसले त। कानुन उसको हातमा हुन्छ। नेपालको कानुन लाग्दैन भनेपछि त्यसले त हान्छ, मजाले हान्छ, मार्छ। हो त्यो अब नेपालमा आउँदैछ। तपाईहरुले ल्याउँदै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ तपाईहरुले। इराकमा अलि इरानले हान्यो, अब नेपालमा एमसीसी ग्रुपको आर्मी फोर्सले एक न एक दिन त चाइनाको एकदम वरिष्ठ मान्छेलाई हान्छ, मार्छ। त्यसपछि अब बम बारुद खस्छन् चाइनाबाट यहाँ नेपालमा। नेताका घरमा खस्ने भए त हुन्थ्यो नि, दुखी गरिब जनताको घर आँगनमा खस्ने भए। त्यो अवस्था निम्ताउँदै हुनुहुन्छ तपाईहरुले। भ्रष्टाचार अन्त्य गर्नुस्, देश विकास गर्नलाई टन्नै पुग्छ पैसा। एनसेलको कर छली उठाउनुस्, जति पनि उठ्छ पैसा।
युएस आर्मी अफगानिस्तानमा युएस आर्मी को गाडी आयो भने पब्लिक भाग्छन्, सुरक्षा छैन, मरिराखेका छन्, भाग्छन्। अब त्यस्तै हुन्छ यहाँ। अब यो नेपालमा एमसीसी आयो भने अब यसले त राम्रो काम त गर्दैन। राम्रो काम नगरेपछि त अब यहाँ अहिले हाम्रो पार्टी छ अहिले सरकारभन्दा बाहिर, विप्लवले त यो सहन्न। फेरि यस्तो काम गरेपछि त फेरि आर्मीको एमसीसी अन्तर्गत आर्मीको क्याम्पमा गएर बम त हान्छ, हालिदिन्छ। अब सुरु भयो नेपालमा लडाई। खान्छन् चोटकोले सोझा जनताले। यस्तो छ स्थिति। त्यसले गर्दा म के भन्न चाहन्छु अन्तिममा भनेपछि यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र प्रत्येक हाम्रा नेपाली दाजुभाइको कान कानमा पुगुस एमसीसी हाम्रो लागि राम्रो छैन भन्दै बिदा हुन्छु।